So hello and welcome back to my YouTube channel हैन सबलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा अनि हुन्छ नि काठमाडौँमा बस्नेहरुलाई चाहिँ थाहा होला लास्ट 2-3 डेज देखि चाहिँ हुन्छ नि बब्बाले पानी परिरहेछ अनि आज चाहिँ हुन्छ नि जियोस वेदर कन्डिसन हुन्छ नि म देखाउँछु बबाल छ हैन सो आज चाहिँ सो गाइज आजको प्लान चाहिँ त्यही हो हैन अब अगाडि हजुरहरुले हेरिहाल्नुहुन्छ भिडियोमा फर्स्टमा यमाको एक्सचेन्ज मेलामा जानु छ हैन अनि त्यसपछि हामी दिदीको अलिअलि शपिङको यताउता काम छ सो हेलो एन्ड हैन इन्ट्रो त गरिसकेँ यार आजकल मैले अगाडि नै इन्ट्रो गर्छु भने बिर्सिदिएर यार अहिले चाहिँ अब म निस्किसकेँ अनि अघि भिडियो बनाउँदै हुन्छ नि यताउता भइहाल्यो सो मैले हातमा यो सेतो हुन्छ नि यो व्हाइट चाहिँ किन लगाएको भन्दाखेरि हुन्छ नि काले त अलिअलि हुन्छ नि अब पहिल्यैदेखि थिएँ हैन तर यो बाइक अब यो गर्मीमा हुन्छ नि काठमाडौँमा अहिले वाइल्डै गर्मी बढिसक्यो क्या सो यो गर्मीमा अब विन्ड चिटर लाएर हिँड्न त सबभन्दा बेस्ट हुन्थ्यो हैन तर सकिन्न क्या त्यो जब यो बाइक चलायो त्यो बेला त ठिक छ हैन अब जाम भइहाल्छ काठमाडौँमा सबलाई थाहा छँदैछ अनि जाममा बस्यो भने चाहिँ अबुई पसिना हुन्छ नि नित्रुक्कै हुने टाइपको हुन्छ क्या गर्मी अहिले त्यही भएर अब यो हाफवाला लाएर हिँडिरहेको छु अनि त्यहाँबाट हातमा चाहिँ स्लिप्स लगाएको छु क्या अब ब्याक टु हुन्छ नि काले छु भन्ने कुरामा सो काले त थिँदै थिएँ होइन म पहिल्यैदेखि अनि यो बाइक 2-4 दिन यताउता गरेर अनि स्विमिङ 1-2 पल्ट गएको के थिएँ हैन हात त टल्किन थाल्दिरहेको क्या धेरै कालो भएर बाल भएन हैन काले गोरे त्यो त बालै भएन त्यही पनि लास्ट यो मिररमा यसो पछाडि हेऱ्यो हैन के आइरहेछ भन्दाखेरि अनि टिलिक्क आफ्नो हात टल्केको देख्दिनँ क्या कालो भएर सो त्यही भएर चाहिँ मैले अब यो जे भयो नि यो 200-300 कति 250 अरे 250 लियो हैन सो राम्रै रहेछ त्यो हुन्छ नि शीतल पनि हुन्छ अनि घाम डाइरेक्ट पर्दाखेरि यो तात्तिन्न रहेछ क्या व्हाइट कलर भएर नि होला सो तात्तिँदैन तर फोर चाहिँ वाइल्डै अब ग्लोभ्स भित्र नै अलरेडी फोरहरू हुन्छ नि त त्यो चाहिँ अब टाँसिहाल्ने अनि फर्स्ट दिन लाउने बेला नै ध्वस्त भइदिरहेको क्या मेरो यो उता भिडियो बनाउँला बल्ल भिडियोज रिकमेन्डेसनमा जान थालेको छ बनाउँछु भनेर बस्दा पानी परेर दिमाग खराब भइदिरहेको क्या अनि आज चाहिँ फाइनली यस्तो मिठो घाम लागिरहेछ हैन सो यस्तो भइसकेको थियो कि अब हैन भयो अति भयो अब चाहिँ घरमा बसेर एउटा टपिकमा अब जे भयो नि भिडियो बनाएर हालिदिन्छु जस्तो भएको थियो क्या आज तर धन्न घाम लागिहाल्यो अनि त्यही हो गाइज अहिले चाहिँ म अब जाँदैछु हैन फर्स्टमा दिदीको अलिकति काम छ त्यो सकाएर अनि त्यसपछि हाम्रो एनके राइडरलाई भेटेर अनि हामी यहाँ मेला जान्छौँ कि जस्तो लागिरहेछ हैन अब भ्यालुएसनहरू कति दिँदो रहेछ हेरौँ न हैन त्यसको बाइकको त्यही भनेर बसिरहेको हो अनि ओहो नयाँ एमटी ब्ल्याक कलर किनेको रहेछ नाइस चोइस ब्रदर सेतो किन्नु हुँदैन अरे क्या यो देख्ने यो सुन्यो भने मेरो केटाहरूले मलाई टोक्छ फेरि वाइल्डै कालो किनेर जे होस् रिग्रेट भएको छैन अहिलेसम्म ब्ल्याक इज गुड ब्ल्याक इज बेस्ट अफ द बेस्ट सो गाइज मलाई चाहिँ राइड जानु छ हैन अनि मैले मोस्ट अफ माई भिडियोजमा हुन्छ नि भनिरहेको हुन्छु क्या आई इन्करेज माई भ्युअर्स टु युज द हुन्छ नि अन्डर पास भन्ने के भन्नेहरूलाई पारी जानको लागि क्या एउटा भिडियोमा आज 600 जनाले हेरेर हैन 2-3 जनाले मात्र नि यो कुरा अप्लाई गर्यो भने त सही हो नि त सो हुन्छ नि बाटो नराम्रो भयो नि अब यस्तै सानो कुराहरूले मेक्स द रोड सेफ क्या इन काठमाडौँ त्यही भएर त्यही हो अगेन गाइज हुन्छ नि रोड क्रस गर्नु छ अनि त्यहाँदेखि इफ यु हेभ दिस अप्सन हैन यो पुल मुनिवाला देन अलिकति घुम्नु परे पनि हुन्छ नि टेक दिस अप्सन क्या आफ्नै लागि बेस्ट हो सो गाइज हामी चाहिँ हाम्रो दिदीलाई पिकअप गरेर आइसकेका छौँ हैन त दिदी तँलाई पिकअप गरेर हामी अन द वे भइसकेका छौँ भनेको क्या
अनि त मेरो के अरे बिग फ्यान होइन त दिदी हाम्रो दिदी चाहिँ मेरो बिग फ्यान फ्रम तिनकुने दिदीलाई आजकल फर्स्ट कमेन्ट र फर्स्ट लाइक हान्ने किराले टोकेको छ है दिदी अझ यस रे ओ वो रेसर्स सो दिदीको काम सक्यो गाइस अनि अहिले हाम्रो एनके राइडर चाहिँ माइती घरमा छ अरे त्यसलाई लिन त के भन्नुहुन्छ नि सँगै जाने हो नि त अनि जस अफिसमा छ अरे निस्किन्छ अरे सो त्यसको बाइकको भ्यालुएसन गरौँ कति दिन्छ होइन बुझौँ अनि R15 V4 अनि R15M आएको छ तिनीहरूको प्राइस पनि थाहा भइसक्यो R15M चाहिँ 575 हो के अरे R15M चाहिँ 575 रहेछ अनि V4हरू चाहिँ 565 कि 55 त्यस्तै कति रहेछ होइन अनि ठिकै हो प्राइस अनुसार अब V3 नै 510 पुगिसकेको थियो अब नयाँ V4 भनेपछि त अभियसली महँगो हुने भयो अनि त्यसमा चाहिँ क्विक सिफ्टरहरू अपसाइड डाउन फोर्क्स अनि नयाँ R6 को जस्तो बडी होइन अनि R1M को त अब R15M को त R1M को जस्तो उ भइहाल्यो लुक्स त्यति गर्दाखेरि ठिकै होला अब भ्लग गर्दैछु है मैले भ्लग किन ला चाहिँ ल सो गाइज हामी जान थालेको होइन उता भ्रिकुटी मण्डप यसको भ्यालुएसन कति दिन्छ अब हेरौँ 4 लाख दियो भने त 60 दिनै पो भन्छ त जिस्केको कता यता हो कुन बाइक साटिन्छ R15 त कञ्चन अब भिफोमा चढ्छ क्या बबाल रहेछ क्या त्यही त यिनीहरू क्या ट्याङ्की ठुलो रहेछ यार है यो पनि सही रहेछ है ल एक्जस्ट पनि डिफ्रेन्ट रहेछ यार हेर प्लास्टिकै रहेछ तर एम्टी कतिवटा छ हेरौँ न टन्नै छ यार तर धेरै छैन रहेछ यार बाँकी हेर्न यति मात्र रहेछ यहाँदेखि सेक्सन नेपालको भ्यालुएसन हुने तरिका है यो एक्सपेक्ट कति गर्छ सोध्छ अहिले त सुरुमै सोध्छ 4 भन्दैछु हुन्छ खै किनेन अब जुत्ता भयो नि किनेर एनकेको खै के हो होइन मार्केटमा अब डिमान्ड नभएको होला सायद दिनै मानेन नि त्यही हुन्छ नि दुई पनि कट्न गाह्रो मानेको जस्तो गरिदिएर क्या त्यतिमा त कहाँ बेच्छ त्यसले होइन पागल थोडी न हो
बरु यही बाइक चलाउँछ नि त्यस्तो केही भएको पनि छैन जस्ट हल्का चेन्ज गर्नु मन लागेको मात्र त हो नि ठिकै छ अब बाल भएन राम्रो छ नि यार यो बाइक अझै पनि हुन्छ नि त्यस्तो मेजर प्रब्लम्सहरू केही पनि आएको छैन नि त त्यही भएर अब त्यत्रो 160 170 भनिदिएर क्या फर्स्टमा मेरो एनएसले 195 मा बेचेको यार म चाहिँ त्यही हो 2 को 195 2 दियो भने म छाड्दिने भनेर गएको थिएँ नि त त्यो बेला सो मलाई चाहिँ चित्त बुझ्दै थियो तर यसको चाहिँ लास्टै हुन्छ नि रिकन्डिसनमा यही हुन्छ क्या रिकन्डिसन भन्दा नि एक्सचेन्जमा यस्तो खत्तम भ्यालुएसन दिन्छ होइन अब त्यहाँ त्यो हाँस उठ्ने खालको क्या रिस पनि उठ्दैन क्या त्यस्तो भ्यालुएसनमा त्यस्तो दिइदिन्छ भनेको क्या गनाइदिएर यसो भ्लग गरेर क्यामेरा अन मात्र के गरेको त गोबर गनाइदिएर डेन्जर सो हामी एकछिन यहाँ बस्छौँ होइन अनि विल गेट ब्याक टु यु गाइज एकछिनमा है ओके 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 भन्ने नि त दुई शब्द मलाई निराश पारेर पठायो अलि दाइज न अलि दाइज यहाँ पार्टी मुर्दाबाद हो बिराजले पिट्ने आएको कति जम्मा 160 दिन बिराज आउँदैछ पिट्दिने हो सो गाइज भेरी डिसअपोइन्टिङ नो बेस्ट फ्रेन्ड एनी नो बेस्ट फ्रेन्ड एनी यामा भेरी भेरी डिसअपोइन्टिङ सो गाइज हाम्रो साथी दोस्त आइसकेको छ विथ हिज टिफिन बट्टा के छ त भन्नु नि त इन्ग्रेडियन्ट्स योगर्ट मल्टिग्रेन बिस्किट्स अनि एप्पल अनि सुगर ट्याब्लेट्स अनि यहाँ छ अर्को हेल्दी सो द्याट्स इट गाइज अनि आज चाहिँ मैले हुन्छ नि नर्मली चाहिँ अब 1080pमा खिचिरहेको हुन्थेँ होइन अनि आज चाहिँ 2.7K मा खिचिरहेको छु क्या सो आई होप यु क्यान फिल द डिफ्रेन्स इन द क्वालिटी होइन अलिकति त हुनुपर्ने हो अब हेरौँ के छ अहिले थाहा भइहाल्छ होइन सो 2.7K मा खिचेको छु राम्रै आउँछ अनि R15 र ऊ चाहिँ अब वैशाख भइहाल्यो जेठमा लन्च हुन्छ अरे रिभिल मात्र गरेको रहेछ होइन लन्च हुन चाहिँ बाँकी रहेछ सो त्यो भइहाल्यो अनि त्यसपछि त्यही हो गाइज अब एउटा अपकमिङ एम्टी राइड आउन सक्छ होइन सो केटाहरूले बोलाएको छ मलाई हुन्छ नि मैले नि जोइन गर्छु भनेको थिएँ नि त लास्ट टाइम सो यसपालि छ अरे राइड भन्थ्यो सो भयो भने गइन्छ होला सायद मोस्ट प्रोभाब्ली एम्टी हुन्छ कि के हुन्छ अब केटाहरूले के गर्छ होइन रमाइलो हुन्छ सो द्याट्स इट गाइज फर दिस भिडियो होइन अनि कस्तो लाग्यो के छ कस्तो छ होइन सजेसन्स एन्ड अल द्याट आर वेलकम सो सी यु गाइज इन द नेक्स्ट भिडियो स्टे ट्युन एन्ड एज अलवेज बाई बाई